जब तपाईँ कहाँ छु र कुन मानिसहरू कस्तो मानिसहरूको बिचमा छु भनेर तपाईँ जान्नुहुन्छ, तब तपाईँ त्यो झुन्डमा त्यो मानिसहरूको समूहमा कसरी चल्ने भनेर तपाईँ होस गर्नुहुन्छ। अनि चर्च र विश्वासीहरूको समूह पनि के हो भन्ने कुरा जब तपाईँले जान्नुहुन्छ, त्यहाँ कसरी जिउने भन्ने कुरा तपाईँ होसियारीपूर्वक चल्नुहुन्छ, होसियारीपूर्वक तपाईँ गर्नुहुन्छ। यसकारण तपाईँ मण्डली झुन्ड त विश्वासीको झुन्ड के हो, कस्तो हो, बाइबलले यसलाई के भन्छ अनि यसमा हामी कसरी जिउनुपर्छ भन्ने कुरा हामी आजको वचनमा सिक्नेछौँ। जब तपाईँले यो झुन्डको बारेमा जान्नुहुन्छ, बल्ल तपाईँले कसरी जिउने भन्ने कुरा तपाईँ होसियारी बन्नुहुन्छ। यसकारण आज म तपाईँहरूलाई यो झुन्डको विषयमा बताउन जाँदैछु। यो झुन्ड वास्तवमा के हो? तपाईँहरू मसँग पल्टाउनुहोस् पहिलो तिमोथीको पत्र 3 अध्याय हामी 14 पद र 15 पदलाई हेर्नेछौँ। यो पत्र चाहिँ पावलले तिमोथीलाई लेख्दैछ। पावलले यो पत्र तिमोथीलाई लेख्दैछ र यति बेला तिमोथी अथवा चाहिँ यो पावलले तिमोथीलाई पत्र लेख्दाखेरि तिमोथी चाहिँ एफिससको मण्डलीमा एउटा पास्टरको रूपमा सेवा गरिरहेका थिए। जब पावल रोमको जेलखानमा पर्यो, तपाईँहरूलाई थाहा छ प्रेरित 28 अध्यायमा पावल रोममा पहिलोपटक जेलखानमा पर्ने बेलामा त्यहाँनिर तिमोथी पनि पावलको साथमा थिए। किन भन्दाखेरि पावलले त्यो जेलखानबाट लेखेका पत्रहरूमा पावलले तिमोथीलाई पनि सम्बोधनमा उल्लेख गरेका छन्। यसकारण हामीलाई थाहा छ पावलसँग तिमोथी रोमको पहिलो जेल सजायमा 60 देखि 62 एडीमा पावलसँग रोममा थिए। जब पावल पहिलो जेल सजायबाट छुटे, रोमको जेल सजायबाट पावल छुटे, अनि पावलले अब फेरि के गर्यो भन्दाखेरि विभिन्न ठाउँहरूमा जो पहिला उसले मण्डली स्थापना गरेका थिए ती ठाउँहरूमा गएर ती विश्वासीहरूलाई ती सहरहरूमा भेट्न गएका छन्। र पावल एफिससमा पुग्ने बेलामा पावलले तिमोथीलाई एफिससमा छोडेर पावल चाहिँ माकेडोनिया जान्छन्। अनि जब पावल माकेडोनिया हुन्छ, पावल माकेडोनिया हुँदाखेरि पावलले चाहिँ एफिससको मण्डलीमा आएको समस्याको बारेमा सुन्दछ, चुनौतीको बारेमा सुन्दछ। एफिससको मण्डलीमा झुटो शिक्षा आइरहेको थियो, त्यहाँनिर चाहिँ आराधनालाई सुव्यवस्थित गर्नुपर्ने थियो र त्यहाँनिरका विश्वासीहरूलाई चाहिँ झुटो शिक्षादेखि बचाउनु र झुटो शिक्षकहरूलाई तिमोथीले खण्डन गर्नुपर्ने थियो। तर तिमोथी एक जवान पास्टरको रूपमा डराउँछन् ती कुरा गर्नको लागि हिचकिचाउँछ। यसकारणले पावलले तिमोथीलाई यो पत्र लेख्दैछ कि तिमोथी तिमीले गर्नुपर्ने काम तिमीले साहससित गर, तिमीले गर्नुपर्ने काम तिमी साहससित गर भनेर उत्साह दिँदै यो पत्र चाहिँ तिमोथीलाई पावलले लेखेका छन्। आज त्यही पत्रको एउटा अंश हामी हेर्न जाँदैछौँ। पहिलो तिमोथी 3 अध्यायको 14 पद र 15 पद। आउनुहोस् म पाठ गर्नेछु र यति समयसम्ममा तपाईँहरू सबैले भेटाउनु भयो होला, तपाईँहरू हेर्नुहोस्, म यसलाई पाठ गर्नेछु। यहाँनिर लेखिएको छ 14 पदमा, तिमी कहाँ चाँडै आउने आशा राखेको छु, तर म यो तिमीलाई लेख्दछु ताकि कतै म ढिलाए भने पनि परमेश्वरको घरना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाँबो र आड हो त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। आमेन। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ, परमेश्वरसँग सहायता माग्नेछौँ। हाम्रो स्वर्गीय पिता, हामी यो समय तपाईँको वचनको अगाडि आएका छौँ, उभिएका छौँ। तपाईँ परमेश्वरले हामीलाई आफ्नो प्रकाश आफ्ना प्रेरितहरूद्वारा दिनुभएको छ र आज हामी त्यही प्रकाशलाई, त्यही सत्यतालाई हामी हेर्न जाँदैछौँ र विशेष गरी तपाईँको रगतद्वारा किनिएका विश्वासीहरूको समूह के हो भन्ने विषयमा आज हामी वचन हेर्न जाँदैछौँ। प्रभु, हामीलाई हाम्रो पहिचान देखाइदिनुहोस्, हामी को हौँ भन्ने कुरालाई हामीलाई बुझ्न सहायता गर्नुहोस्, ताकि हामी त्यो झुन्डमा रहँदाखेरि त्यो झुन्डमा कसरी जिउनु पर्ने हो हामी होसियारी हुन सकौँ, हामी जान्न सकौँ र त्यही अनुसार हामी त्यो झुन्डमा जिउन सकौँ। हामी प्रार्थना गर्छौँ आजको यो वचनको समयमा तपाईँ परमेश्वरले हामी सबैको हृदयलाई खोलिदिनुहोस्, हाम्रो हृदयहरूमा तपाईँको पवित्र आत्माको सामर्थ्य र सहायता तपाईँले दिनुहोस्, ताकि हामी यी वचनका सत्यताहरूलाई बुझ्न सकौँ, स्मरण गर्न सकौँ र यो सत्यता अनुसार हामी आफ्नो जीवनलाई तपाईँ परमेश्वरमा दोहोऱ्याउन सकौँ। प्रभु, तपाईँको सहायता, तपाईँको अनुग्रह माग्छौँ येशू प्रभुको नाउँमा। आमेन। हामीले भर्खरै पढेको जुन खण्ड छ पहिलो तिमोथी 3 अध्यायको
14 र 15 पद। यो पद चाहिँ विशेष गरी यो अंश चाहिँ यो पत्रको उद्देश्य हो। पावलले यो पत्र तिमोथीलाई किन लेख्दैछ भन्ने कुराको उद्देश्य यो पत्रमा हामी पाउँदछौँ। योभन्दा अगाडि हामी 3वटा अध्यायहरू पाउँछौँ र यो पछाडि पनि अध्यायहरू छ, तर ती सबै कुरा पावलले किन तिमोथीलाई लेखिरहेका छन् भन्ने कुरा चाहिँ यो पदले बताउँछ। यस कारणले गर्दाखेरि यो पत्र पहिलो तिमोथीको पत्रमा पावलले दिएका सबै निर्देशनहरू, सबै आज्ञाहरू, तिमोथीलाई यसो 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 गर्नु है भनेका कुराहरू तिमोथीले किन होसियारी साथ गर्नुपर्छ भन्ने कारण चाहिँ हामी यो खण्डमा पाउँछौँ। यही नै हो यो खण्डको सन्दर्भ। यो चाहिँ यो पहिलो तिमोथीको पत्रको उद्देश्य हो, जुन खण्ड हामी हेरिरहेका छौँ। र यो खण्डमा हामी आजको मुख्य कुरालाई हामी हेर्नेछौँ। यो खण्डको मुख्य कुरा चाहिँ के हो, यसले बताउन खोजेको मुख्य शिक्षा चाहिँ के हो, हामी यहाँनिर चाहिँ 15 पदको अन्तिममा हामी पाउँछौँ। यहाँनिर भनेको छ, तिमी कहाँ चाँडै आउने आशा राखेको छु, तर म तिमीलाई लेख्दछु ताकि म ढिलाए भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो र सत्यको खाबो र आड हो त्यहाँ कसरी चल्नुपर्छ सो तिमीले जानिराख। यो पत्र र यो खण्डको मुख्य आशय, मुख्य शिक्षा यो हो कि हामीले विश्वासीहरूको समूहमा कसरी चल्नुपर्छ भनेर जान्नुपर्छ। अब तपाईँले मसँग प्रश्न गर्नुहोला, दुल दाइ यहाँनिर त पावलले तिमोथीलाई भनेको, यो त हामीलाई भनेको छैन, यहाँ तिमीले जानिराख भनेको छ। तिमी भनेको तिमोथी हो, हामीलाई होइन भनेर तपाईँले भन्नु होला। तर तिमोथीलाई किन यो भनिरहेको छ पावलले भन्ने कुरालाई तपाईँले याद गर्नुहोस्, ताकि तिमोथीले यो कुरा चाहिँ विश्वासीहरूलाई सिकाउन सकुन्। किन तिमोथी गोठालो थिए, तिमोथी पास्टर थिए र तिमोथीले आफूले पनि यो कुरा जान्नु पर्यो र तिमोथीले विश्वासीहरूलाई पनि सिकाउनु पर्यो। यो कुरा के कुराले चाहिँ जनाउँछ, यहाँ भएको के कुराले चाहिँ यो हो भनेर जनाउँछ भन्दाखेरि यहाँनिर जब त्यहाँ कसरी चल्नुपर्छ भनेको छ, त्यहाँ तिमी कसरी चल्नुपर्छ भनेको छैन। त्यहाँ हेर्नुहोस् है, त्यहाँनिर चाहिँ तिमोथीलाई बताएको छ त्यहाँ कसरी चल्नुपर्छ भनेको, त्यहाँ विश्वासीहरू अथवा मानिसहरू कसरी चल्नुपर्छ तिमीले जानिराख। जानिराख भनेको कसलाई भनेको, तिमीलाई भनेको छ, तिमोथीलाई भनेको छ। तर चल्ने विषयमा चाहिँ तिमोथी कसरी चल्नुपर्छ तिमीले जानिराख भनेको होइन, तर सबै विश्वासी त्यो झुन्डमा कसरी चल्नुपर्छ, त्यो झुन्डमा सहभागी भएका सबै मानिसहरू कसरी चल्नुपर्छ तिमोथी तिमीले जानिराख भनेर यहाँनिर चाहिँ पावलले भनिरहेको छ। यसकारण आजको वचनको मुख्य कुरा, हामीले जान्नुपर्ने कुरा यो हो कि तपाईँ र मलाई चाहिँ के भनिएको छ भन्दाखेरि विश्वासीको झुन्डमा कसरी चल्नुपर्छ भनेर जान्नलाई यो खण्डले हामीलाई बताएको छ। तपाईँ र म जान्नुपर्छ। अब प्रश्न आउँछ, किन हामीले जान्नु पर्यो, किन हामीले विश्वासीहरूको झुन्डमा कसरी चल्नुपर्छ भनेर किन जान्नुपर्छ? यहाँनिर हामी 3वटा कारण हेर्नेछौँ आजको वचनमा। हामी विश्वासीहरूको समूहमा हामी कसरी चल्नुपर्छ भनेर जान्नुपर्ने 3वटा कारणहरू हामी हेर्छौँ। पहिलो कारण, किनकि यो परमेश्वरको घराना हो। विश्वासीहरूको समूह भनेको, यो समूह भनेको परमेश्वरको घराना हो, यो परमेश्वरको घराना हो। 15 को कमा तपाईँले हेर्नुभयो भने यहाँनिर चाहिँ 15 पदमा तपाईँले पाउनुहुन्छ, त्यहाँनिर भनेको छ परमेश्वरको घराना भनेको छ। दोस्रो कारण तपाईँ किन जान्नुपर्छ, किनकि यो जीवित परमेश्वरको मण्डली हो। विश्वासीहरूको समूह जीवित परमेश्वरको मण्डली हो। यो 15 पदको खमा तपाईँ पाउनुहुन्छ, त्यो कमापछि हेर्नुभयो भने त्यहाँनिर भनेको छ जो जीवित परमेश्वरको मण्डली हो। तेस्रो कारण तपाईँ र मैले किन जान्नुपर्छ, तेस्रो कारण यो सत्यको खाबो र आड हो। 15 को गमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर बताएको छ र पछि र सत्यको खाबो र आड हो। पहिलो कारण, किनकि यो झुन्ड परमेश्वरको घराना हो। अब यहाँनिर तपाईँले ध्यान दिएर हेर्नुहोस्, यो घराना भन्ने शब्द तपाईँले यहाँनिर हेर्नुभयो, परमेश्वरको घराना भनेको छ। यो घराना भन्ने शब्दको 2वटा अर्थ लाग्छ। एउटा चाहिँ घर, जो बिल्डिङ र चाहिँ भवनलाई पनि जनाउँछ, घर पनि जनाउँछ। अर्को चाहिँ यसले परिवार पनि जनाउँछ, घरभित्र भएका सदस्य पनि जनाउँछ। र बाइबलमा यो दुईवटै प्रकारले यो शब्द प्रयोग भएको छ, कि घर लाग्यो, बिल्डिङ लाग्यो, कि चाहिँ घरभित्र भएका परिवारलाई हामी बुझ्छौँ। अनि यो खण्डमा हामी हेर्ने बेलामा यहाँनिर चाहिँ बिल्डिङ भन्दा पनि
घरको भवन भन्दा पनि यहाँनिर चाहिँ परिवारको कुरा गर्दैछ। यो परमेश्वरको परिवार हो, विश्वासीको झुन्ड परमेश्वरको परिवार हो। अनि परिवार दुई प्रकारको हुन्छ प्रियहरू, परिवार दुई प्रकारको हुन्छ। बाइबलले हामीलाई बारम्बार बताउँछ, एउटा शारीरिक परिवार, एउटा आत्मिक परिवार। शारीरिक परिवार भनेको तपाईँ जुन जुन घरमा बस्नु भएको छ, जुन जुन मानिसको बिचमा तपाईँ बस्नु भएको छ, तपाईँको आफ्नो परिवार, फ्यामिलीलाई, घर, त्योलाई चाहिँ परिवार भन्छ होइन। तपाईँको शारीरिक परिवार भयो। अनि त्यसपछि विश्वास गर्ने जतिजना चाहिँ विश्वास गरेर ख्रिस्टमा आएको छ, यो चाहिँ आत्मिक परिवार हो, जो चाहिँ परमेश्वरको आत्माद्वारा जन्मिएको हुन्छ। अनि यो कन्सेप्ट तपाईँले यो पुस्तकमै तपाईँले पाउनुहुन्छ। 3 अध्यायमा जब एल्डरहरूको योग्यता हामी हेर्छौँ भने बिशपको योग्यतामा त्यहाँनिर बताएको छ, जसले आफ्नो घर चलाउन अथवा आफ्नो घर व्यवस्थापन गर्न जान्दैन उसले परमेश्वरको मण्डलीलाई कसरी व्यवस्थापन गर्छ भनेर त्यहाँनिर दुईवटा परिवारको कुरा गरेको छ। आफ्नो परिवार अनि अर्को चाहिँ फेरि के हो, स्पिरिचुअल फ्यामिली, आत्मिक परिवार। शारीरिक परिवार, भौतिक परिवार, त्यसपछि स्पिरिचुअल फ्यामिली, आत्मिक परिवार। अनि यो बाइबलमा चाहिँ बारम्बार यो कुरा बताएको छ। परिवार भन्दा दुई प्रकारको अर्थ लाग्छ र यहाँनिर चाहिँ परमेश्वरको परिवार भन्दाखेरि परमेश्वरको आत्मिक परिवार, परमेश्वरबाट जन्मिएका मानिसहरूको समूह, जसलाई हामी चाहिँ के भन्छौँ भन्दाखेरि परिवार अथवा परमेश्वरको घराना भन्छौँ। र यहाँनिर के भनिरहेको छ भन्दाखेरि मण्डली भनेको चाहिँ अथवा विश्वासीको झुन्डहरू चाहिँ परमेश्वरको परिवार हो। यो चाहिँ फ्यामिली हो, परमेश्वरको परिवार हो। तपाईँ र मलाई परमेश्वरले आफ्नो पुत्रको रगत बगाइकन, पुत्रको बलिदानद्वारा, पुत्रको रगतको दाम तिरेर, मोल किनेर तपाईँ र मलाई चाहिँ परमेश्वरले धर्म सन्तान ठहराउनु भएको छ। धर्मपुत्रको रूपमा उहाँले हामीलाई के गर्नुभएको छ, आफ्नो परिवारमा जोड्नु भएको छ। हामी पापमा मरेका थियौँ, हामी अन्धकारमा थियौँ, परमेश्वरले तपाईँ र मलाई त्यो पापदेखि छुटकारा गर्नुभयो र उहाँले तपाईँ र मलाई चाहिँ उहाँको आफ्नै परिवारमा धर्म सन्तानको रूपमा ग्रहण गर्नुभएको छ। धर्म सन्तान भनेको त बुझ्नुहुन्छ होइन? तपाईँले गोद लिने भन्छ नि, अरू कसैको सन्तानलाई तपाईँले आफ्नै सन्तानको रूपमा लिनुभयो भने, अनि त्यसपछि तपाईँको नामबाट नागरिकता बनाइदिएर अनि आफ्नो सम्पत्ति दिनुभयो भने, आफ्नो पुत्र समान बनाउनु भयो भने, आफ्नो छोराछोरी समान बनाउनु भयो भने त्यसलाई धर्म सन्तान भन्छ। अनि परमेश्वरले तपाईँ र मलाई पनि धर्म सन्तान ठहराउनु भएको छ। तपाईँले रोमी 5 अध्यायमा 14देखि 16 पद हेर्नुभयो भने त्यहाँनिर चाहिँ यो कुरा बताएको छ। तपाईँहरूले नोट टिप्नुहोस्, तपाईँहरूले पल्टाउनु पर्दैन। रोमी 5 अध्यायको 14 र 14देखि 16 पदमा यहाँनिर यसरी लेखिएको छ, किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन्, सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ। हामी उहाँको परिवारभित्र आएका छौँ र विश्वासी झुन्ड भनेको चाहिँ परमेश्वरको परिवार हो, परमेश्वरका परिवारका सदस्यहरू हो। एफएसी 2:19 पदमा त्यहाँनिर पनि भन्दछ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँगै तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। यहाँनिर तपाईँले एफएसी 2 अध्यायमा हेर्नुभयो भने त्यहाँनिरको सन्दर्भ के छ भन्दाखेरि जब ग्रिकहरू मण्डलीमा आए र यहुदी र ग्रिक मण्डलीमा हुँदाखेरि त्यहाँनिर चाहिँ जातीय विभेद आइरहेको छ। ग्रिक अन्य जातिहरू र यहुदीहरूको बिचमा जातीय विभेद आइरहेको छ। अनि त्यहाँनिर पावलले भन्दछ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, अथवा चाहिँ अन्य जातिहरूलाई पावलले भन्दैछ तिमीहरू चाहिँ विदेशी होइनौ, प्रवासी होइनौ, तर सन्तहरूसँग भनेको यहुदी सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। र यो परिवारमा, परमेश्वरको फ्यामिलीमा, परमेश्वरको परिवारमा जातीयत्व हुँदैन प्रियहरू। त्यहाँनिर चाहिँ यो जात त्यो जात, यो ठुलो त्यो सानो, यो छुने त्यो नछुने हुँदै हुन्न। त्यो परिवार परमेश्वरको परिवार हो। त्यहाँनिर परमेश्वरका सन्तानहरू हुन्छन्, त्यहाँनिर चाहिँ सबैजना एउटै हुन्छ। हामी परमेश्वरको परिवारका सदस्यहरू हौँ। तपाईँले गलाती 6:10 पद र पहिलो पत्रुस 4:17 पदमा पनि हेर्नुभयो भने त्यहाँनिर पनि परमेश्वरको घरानाको यो विचारलाई बाइबलले व्याख्या गरेको हामी पाउँदछौँ।
प्रियहरू, जब येशू तपाईँ मर्कुसको पुस्तक 3 अध्यायमा हेर्नुहुन्छ भने मर्कुसको पुस्तक 3 अध्यायको 31 देखि 35 पदमा येशू उहाँलाई पछ्याउने भिडसँग उहाँ हुनुहुन्थ्यो, उहाँले सिकाउँदै हुनुहुन्थ्यो। र त्यति बेला चाहिँ येशूका आमा र भाइहरू येशूलाई खोज्न भनी आउँछन् र चेलाहरूले गएर येशूलाई भन्छ कि तपाईँका आमा र तपाईँका भाइहरू यहाँ आउनुभएको छ। अनि येशूले के गर्नुहुन्छ? येशूले त्यो भिडलाई हेर्नुहुन्छ र उहाँले भन्नुहुन्छ, हेर यिनै हुन् मेरी आमा र मेरा भाइहरू, किनकि जसले परमेश्वरको इच्छा पालन गर्छ त्यो नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। येशूलाई स्पष्टसँग येशूले यो दुईवटा परिवार बीच विभाजन अथवा चाहिँ फरकलाई छुट्याउनु भएको छ, शारीरिक परिवार, आत्मिक परिवार। येशूले भन्नुभयो, हो उहाँहरू मेरो शारीरिक आमा र भाइहरू हुन्, तर हेर यिनीहरू हुन् मेरो साँचो आमा, बहिनी, भाइहरू, जसले परमेश्वरको इच्छा पालन गर्छ, परमेश्वरबाट जन्मिएको छ, यिनै हुन् मेरा परिवार भनेर येशू आफैले बताउनु भयो। प्रियहरू, जब तपाईँले यो जान्नुहुन्छ कि मण्डली भनेको अथवा विश्वासीको झुन्ड भनेको चाहिँ परमेश्वरको घराना रहेछ भने जब तपाईँले जान्नुहुन्छ, तपाईँ होसियारी हुनुपर्छ तपाईँ कसरी चल्नुहुन्छ त्यो झुन्डमा, त्यो परिवारमा तपाईँ कसरी जिउनुहुन्छ, तपाईँ होसियारी हुनुपर्छ। तिमोथीलाई पावलले स्पष्टसँग बताएको छ। पहिलो तिमोथी 5, यही पत्रको 5को 1 र 2 हेर्नुहोस्। यहाँनिर चाहिँ तिमोथीलाई पावलले भनेको छ त्यो परिवारभित्र तिमी कसरी चल्नुपर्छ। 5को 1 र 2 पद, वृद्ध मानिसलाई नहप्काऊ तर तिनलाई बुबालाई जस्तै गरी सम्झाऊ, आफूभन्दा सानाहरूसँग भाइ समान व्यवहार गर, वृद्ध स्त्रीहरूसँग आमा झैँ र युवतीहरूसँग चाहिँ सम्पूर्ण पवित्रता साथ बहिनी समान व्यवहार गर। जब तपाईँले जान्नुहुन्छ कि विश्वासी झुन्ड चाहिँ परमेश्वरको परिवार हो, परमेश्वरको घराना हो, तपाईँले यहाँभित्रको सम्बन्धलाई तपाईँले बुझ्नुहुन्छ अनि ती सम्बन्धहरूको बिचमा तपाईँ कसरी जिउने तपाईँले जान्नुहुन्छ। र अर्को कुरा, यो कुरा याद गर्नुहोस् कि हाम्रो परिवार जो हाम्रो आफ्नै शारीरिक परिवार छ त्यो परिवार एक दिन अन्त्य भएर जान्छ। त्यहाँनिर एउटै परिवार बाँकी रहन्छ, त्यो चाहिँ परमेश्वरको परिवार हो, त्यो चाहिँ परमेश्वरको घराना हो। प्रियहरू, तपाईँले आफ्नो परिवारलाई जति समय दिनुहुन्छ, आफ्नो शारीरिक परिवारलाई ख्याल गर्नुहोस् कि तपाईँसँग अर्को परिवार पनि छ जो आत्मिक परिवार हो, तपाईँले त्यो परिवारमा कतिको समय दिनुहुन्छ। हामी आफ्नो परिवारको व्यवस्थापनको लागि, आफ्नो परिवारको वास्ता र रेखदेख गरेर आफ्नो परिवारको निर्माणको लागि हामी समय खर्च गर्छौँ, हामी पैसा खर्च गर्छौँ, हामी आफ्नो बल खर्च गर्छौँ, हामी सबै थोक लगाइदिन्छौँ। त्यसको प्रत्यक्ष उदाहरण तपाईँहरू आफै हुनुहुन्छ। तपाईँले आफ्नो परिवारको लागि, आफ्नो छोराछोरीको लागि, आफ्नो परिवारमा भएका सदस्यहरूको लागि तपाईँ दिनरात नभनिकन तपाईँले कसरी मेहनत गर्नुभएको छ त्यो तपाईँ आफै जान्नुहुन्छ। तर प्रियहरू, तपाईँसँग त्यो मात्रै परिवार छैन, त्यो परिवार एक दिन अन्त्य भएर जानेछ, त्यो परिवार एक दिन के हुनेछ, सकिनेछ। तर त्यहाँनिर एउटा अनन्तको परिवार छ, त्यहाँनिर चाहिँ अनन्त राज्यसम्म, परमेश्वरको त्यो राज्यसम्म रहिरहने एउटा फ्यामिली, एउटा परिवार छ, त्यो चाहिँ चर्च हो, त्यो चाहिँ विश्वासीहरूको झुन्ड हो। मैले यो भन्दिनँ कि तपाईँको परिवारलाई तपाईँले नेग्लेक्ट गर्नुहोस्, तपाईँले बेवास्ता गर्नुहोस् र केवल आत्मिक परिवारलाई मात्र तपाईँ ध्यान दिनुहोस्, म यो भन्दिनँ। यदि तपाईँले यो भन्नुहुन्छ भने, यदि मैले यो सिकाउँछु भने म फेरि पावल आफैले 3 अध्यायमा सिकाएको कुरासँग म बाझिन्छु। पावलले के भन्छ भन्दाखेरि आफ्नो परिवारलाई व्यवस्थापन गर्न नजान्नेले परमेश्वरको मण्डलीलाई पनि के गर्न, चलाउन जान्दैन। यसकारण हामी आफ्नो परिवारलाई पनि समय दिनुपर्छ। किन समय खर्चिँदैछौँ भन्दाखेरि एक दिन नाश होस् भनेर होइन कि त्यो परिवार पनि एक दिन परमेश्वरको त्यो अनन्तको परिवारमा सामेल हुन सकोस्, सधैँ रहिरहने परिवारमा आउन सकोस् भनेर हामी समय दिन्छौँ। तर प्रियहरू, म के भन्दैछु भन्दाखेरि तपाईँसँग अर्को परिवार पनि छ, त्यसलाई पनि नबिर्सनुहोस्, त्यो परिवारलाई पनि तपाईँले समय दिनुहोस्, त्यो परिवारको लागि पनि तपाईँले मुठी खर्चनुहोस्, तपाईँको शक्ति, तपाईँको बल, तपाईँले कमाउनु भएको केही आय आर्जन त्यो परिवारको लागि खर्चनुहोस्, त्यो परिवारको निर्माणको लागि तपाईँले खर्चनुहोस्। प्रियहरू, यो दायित्व पनि हामीसँग छ। अर्को यो कुरा पनि याद गर्नुहोस्,
जब तपाईले मण्डलीका विश्वासीहरूको विरुद्धमा तपाईले खराब गर्नुहुन्छ या त मण्डलीका विश्वासीहरूको विरुद्धमा विश्वासी झुण्डको विरुद्धमा तपाईले पाप गर्नुहुन्छ, यो कुरा दिमागमा याद गर्नुहोस् कि तपाईले परमेश्वरको परिवारलाई चोट पुर्याउँदै हुनुहुन्छ। अनि जब तपाईँ र मैले परमेश्वरको परिवारहरूलाई चोट पुर्याउँछौँ कि परमेश्वर त्यो कुराले दुखित हुनुहुन्न, कि परमेश्वर त्यो कुराले चाहिँ क्रोधित हुनुहुन्न? अवश्य हुनुहुन्छ। यसकारण जब हामी एक अर्काको विरुद्धमा पाप गर्छौँ या त मण्डली झुण्डको विरुद्धमा हामी खराब बोली हिँड्छौँ या त खराब व्यवहार गर्छौँ भने हामी यो कुरा याद गर्नुपर्छ कि हामी परमेश्वरको विरुद्धमा परमेश्वरको परिवारको विरुद्धमा गर्दैछ, जुन परिवारलाई परमेश्वरले आफ्नो पुत्रको बलि दिएर छुटकारा गर्नुभयो। अनि त्यो परिवारलाई परमेश्वरले यति औधी माया गर्नुहुन्छ कि त्यो परिवारका सदस्यको विरुद्धमा तपाईँ खराब व्यवहार गर्न सक्नुहुन्न। यदि यो भवनमा तपाईहरु कतिजना विश्वासको खातिर आफ्नो परिवारबाट त्यागिनु भएको छ, विश्वासको खातिर तपाईँ आफ्नो आमा बुवाबाट त्यागिनु भएको छ, विश्वासको खातिर तपाईँको आफ्नो परिवार, आफ्नो आफन्ती, आफ्नो इष्टमित्र सबै टाढा भएको छ, तपाईँ एक्लो हुनुभएको छ भने प्रिय यो तपाईँको परिवार हो, यो तपाईँको परिवार हो। हामीलाई मर्कुस 10 अध्यायको 29 र 30 पदमा येशूले स्पष्टसँग भन्नुहुन्छ, जसले मेरो खातिर र मेरो सुसमाचारको खातिर आफ्नो घर, आफ्नो आमा बुवा, आफ्नो दिदीबहिनी, आफ्नो दाजुभाइ गुमाउँछ, म उनीहरूले यसै समयमा यसै पृथ्वीमा 100 गुणा घर, 100 गुणा आमा बुवा, 100 गुणा दाजुभाइ, 100 गुणा दिदीबहिनी, 100 गुणा परिवार पाउनेछ। आमेन। यदि तपाईँले गुमाउनु भएको छ भने, तपाईँले एउटा आमा गुमाउनु भएको छ भने तपाईँले मण्डलीमा हेर्नुहोस् कतिवटा आमा पाउनु भएको छ, तपाईँले एउटा बुवा गुमाउनु भएको छ भने मण्डलीमा हेर्नुहोस् कतिवटा बुवा तपाईँले पाउनुहुन्छ, एउटा भाइले तपाईँले घृणा गरेको छ, तपाईँबाट सम्बन्ध तोडेको छ भने कतिजना भाइहरू तपाईँले पाउनु भएको छ। यो हामीले महसुस गर्नुपर्छ, यो हाम्रो आत्मिकी परिवार हो। र यदि यो परिवारमा तपाईँहरू कोही यस्तो व्यक्ति हुनुहुन्छ जसको आफ्नो परिवार छैन, आफ्नो परिवार गुमाउनु भएको छ, तपाईँहरूले यद्यपि विश्वासमा आएर पनि तपाईँले आफ्नो परिवार गुमाउनु भएको छ भने तपाईँले एक्लो नसम्झिनुहोस्, मेरो त कोही पनि छैन, मैले सबै गुमाएँ, म एक्लो भए नसम्झिनुहोस्। तपाईँसँग परिवार छ, तपाईँको शारीरिक परिवार टाढा भएर गए पनि तपाईँसँग स्पिरिचुअल फ्यामिली, आत्मिक परिवार छ। तपाईँहरूले जब यो महसुस गर्नुहुन्छ नि, जब यसलाई महसुस गर्नुहुन्छ नि, तपाईँले एक्लो महसुस गर्नुहुन्न, तपाईँ खुसीले गदगद हुनुहुन्छ। अनि त्यो परिवारप्रति, त्यो झुण्डप्रति तपाईँले आफ्नो जीवन समर्पण गर्नुहुन्छ, आफ्नो समय खर्च गर्नुहुन्छ, आफूसँग भएको सबै कुरा तपाईँले त्यो परिवारको लागि दिनुहुन्छ। तपाईँले सम्झिनुहुन्छ यो मेरो परिवार हो। प्रियहरू, हामीले यो कुरालाई याद गरौँ। पहिलो कुरा विश्वासीको झुण्ड के हो? विश्वासीको झुण्ड परमेश्वरको घराना हो, परमेश्वरको परिवार हो। र यो परिवारमा हामी परिवार झैँ रहनुपर्छ, यो परिवारमा हामी दाजुभाइ दिदीबहिनी झैँ रहनुपर्छ, यो परिवारमा हामी बुवा आमा छोराछोरी झैँ रहनुपर्छ, यो परिवारमा हामीले पारिवारिक व्यवहार गर्नुपर्छ। दोस्रो कारण अब हेर्छौँ, तपाईँ र म विश्वासीको झुण्डमा कसरी चल्नुपर्छ भनेर हामी जान्नुपर्ने दोस्रो कारण तपाईँले यही 15 पदमा पाउनुहुन्छ। त्यहाँनिर चाहिँ बताएको छ दोस्रो कारण, यो विश्वासीको झुण्ड जीवित परमेश्वरको मण्डली हो। विश्वासीको झुण्ड जीवित परमेश्वरको मण्डली हो। अब यसलाई म अलिकता व्याख्या गर्नेछु। जीवित परमेश्वरको मण्डली भनेको के हो? पहिला मण्डलीलाई हेर्नुहोस्। अब यो मण्डली भन्ने शब्द चाहिँ ग्रिक शब्द एक्लेसिया भन्ने शब्दबाट आएको है। ग्रिक शब्दमा यसलाई एक्लेसिया भन्छ। यो चाहिँ दुईवटा शब्द मिलेर बनेको छ, एक प्लस क्लेसिस शब्द मिलेर बनेको छ। एक भनेको चाहिँ बाहिरबाट भन्ने अर्थ लाग्छ, अनि त्यसपछि क्लेसिस भन्ने चाहिँ बोलाइएका अथवा बोलाइनु। अब यहाँनिर चाहिँ एक्लेसिया भनेको अर्थ, यसलाई समग्रमा बुझ्ने बेलामा चर्च भन्छ हामीले होइन, मण्डली भन्छौँ। त्यो शब्दको ग्रिक अर्थ के हो भन्दाखेरि परमेश्वरद्वारा अन्य जातिहरूको बीचबाट अथवा एउटा ठुलो भिडबाट बोलाएका समूह, बोलाएका अलग गरिएका त्यो समूहलाई चाहिँ चर्च भन्छ, त्यसलाई चाहिँ एक्लेसिया भन्छ है। अनि त्यसको कुरा गर्दै चाहिँ यहाँनिर चाहिँ भनेको छ मण्डली चाहिँ के हो?
त्यो मानिसहरूको समूह जसलाई ठुलो भिडबाट के गरेको छ, अलग गरिएको छ, परमेश्वरले बोलाएर छुट्याइएको छ। हामीलाई एफिसीको पुस्तकमा 1 अध्यायमै हामीलाई स्पष्टसँग बताउँछ कि परमेश्वरले तपाईँ र मलाई यो संसारको उत्पत्ति हुनुभन्दा अगाडिदेखि नै उहाँले के गर्नुभयो, हामीलाई चुन्नुभयो, उहाँले बोलाउनु भयो। जसलाई चुन्नुभयो, हामीलाई फेरि रोमी 8 अध्यायले भन्छ उहाँले जतिलाई चिन्नुभयो उहाँले तिनीहरूलाई बोलाउनु पनि भयो। हामीलाई परमेश्वरले बोलाउनु भएको। र म तपाईँलाई स्पष्ट भन्छु, तपाईँ आफ्नो स्वार्थले, तपाईँ आफ्नो इच्छाले मण्डलीको अंश बन्न सक्नुहुन्न। तपाईँ यो समूहमा आउन सक्नुहुन्छ, तपाईँ यहाँ सङ्गतिमा बस्न सक्नुहुन्छ, तर तपाईँ आफ्नो इच्छा, तपाईँ आफ्नो चाहनाले तपाईँ यो झुण्डको अर्थात् चाहिँ परमेश्वरको त्यो मण्डलीको अंश बन्न सक्नुहुन्न। तपाईँलाई परमेश्वरले बोलाउनुहुन्छ। कसरी बोलाउनुहुन्छ? तपाईँलाई विश्वासीको मुखबाट सुसमाचार सुनाएर पवित्र आत्माको शक्तिमा परमेश्वर तपाईँलाई बोलाउनुहुन्छ। अनि त्यो बोलाइएका मानिसहरूलाई के भन्छ? चर्च अथवा मण्डली भन्छ। र मण्डलीको दुई प्रकारको मण्डली छ। बाइबलले 2 प्रकारको मण्डलीको कुरा गर्छ। एउटा विश्वव्यापी मण्डली, त्यो भनेको चाहिँ विश्वव्यापी मण्डली भनेको चाहिँ यो संसारको उत्पत्तिदेखि लिएर अब यो संसारको अन्त्यसम्म सबै मानिसहरू जसले येशूमा विश्वास गर्छ उनीहरूलाई चाहिँ के भन्छ भन्दाखेरि विश्वव्यापी मण्डली भन्छ। जस्तै हामी यहाँनिर छौँ होइन, कोही काठमाडौँमा सङ्गति गर्दै हुनुहुन्छ यतिखेर, कोही विराटनगरमा गर्दै हुनुहुन्छ, अनि कोही भोलिको दिनमा कोही अब विदेशमा हुने दाजुभाइहरूले उहाँले सङ्गति गर्नुहुन्छ। ती सबै विश्वासीहरूलाई जो चाहिँ ख्रिस्टको रगतले किनेको छ त्यसलाई विश्वव्यापी मण्डली भन्छ। तर अर्को मण्डली छ, त्यो चाहिँ स्थानीय मण्डली हो, जो चाहिँ हामी यहाँनिर यो एउटा भवनमा भेला भएका छौँ। यो झुण्डलाई चाहिँ स्थानीय मण्डली भन्छ। अब यहाँनिर कुरा गर्ने बेलामा जब विश्वासीको झुण्डलाई जीवित परमेश्वरको मण्डली हो भन्ने बेलामा यहाँ विश्वव्यापी मण्डलीको कुरा गर्दैछ कि हाम्रो यो स्थानीय मण्डलीको कुरा गर्दैछ भन्ने प्रश्न आउँछ। प्रियहरू, यो खण्डमा स्थानीय मण्डलीको कुरा गर्दैछ। हामी स्थानीय मण्डलीहरू अथवा चाहिँ हामी यो एक ठाउँमा जम्मा भएका हामी विश्वासीहरू चाहिँ के हो भन्दाखेरि परमेश्वरको मण्डली हो। त्यसको अर्थ अर्को चर्च होइन, हो तिनीहरू पनि हो, तर यहाँनिर चाहिँ लोकली कुरा गरिरहेको छ। किन? यो पत्र एफिससको मण्डलीलाई पठाउँदै थियो, एफिससको ठाउँमा जम्मा भएका मानिसहरूलाई पठाउँदै थियो। यसकारणले यहाँनिर चाहिँ भनेको छ तपाईँ र म जो हामी यहाँनिर भेला भएका छौँ, हामी चाहिँ जीवित परमेश्वरको मण्डली हो। हामी चाहिँ परमेश्वरद्वारा संसारबाट बोलाएका मानिसहरूको समूह हो। र यहाँनिर हामीले ख्याल गर्नुपर्ने अर्को कुरा पनि छ। मण्डली कसको? परमेश्वरको मण्डली भनेको छ। त्यति मात्र होइन, त्योभन्दा अगाडि एउटा शब्द भनेको छ जीवित परमेश्वरको मण्डली। यहाँनिर जीवित पावरले किन प्रयोग गरेको छ भन्दाखेरि यो एफिसस चाहिँ मूर्तिले भरिएको सहर हो। एफिससमा मानिसहरू चाहिँ त्यहाँ चाहिँ मूर्ति पूजाले भरिएको थियो। तपाईँले प्रेरित 19 अध्याय हेर्नुभयो भने प्रेरित 19 अध्यायमा जब पावल एफिससमा पुगेका थिए अनि त्यहाँनिर चाहिँ एफिससमा दङ्गा भएको छ। तपाईँले त्यहाँनिर गएर हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ प्रेरितको पुस्तकमा त्यहाँनिर विशेष गरी 19 अध्यायको 23 पददेखि 41 पदसम्म हेर्नुभयो भने त्यहाँनिर एफिससमा दङ्गा भएको छ। शीर्षकमा एफिससमा दङ्गा भनेको छ। त्यहाँ के कारणले भएको छ भन्दाखेरि यो एउटा डेमेट्रियस भन्ने एउटा चाहिँ के थियो भन्दाखेरि चाँदीको शिल्पकार थियो। अनि त्यो शिल्पकार भनेको चाँदीको मूर्ति बनाउने कि विभिन्न मूर्ति बनाउने मान्छे थियो। अनि जब पावल त्यहाँ प्रचार गर्दै पुग्यो अनि पावलले प्रचार गर्दा त जीवित परमेश्वरको बारेमा पावलले प्रचार गर्दै थियो। अनि के भयो भन्दाखेरि ल पावलले त अब हाम्रो परमेश्वरको कुनै अस्तित्व छैन, हाम्रो ईश्वरको कुनै अस्तित्व छैन। पावलले अर्कै परमेश्वर यहाँनिर प्रचार गर्न थाल्यो। अब हाम्रो व्यापार त चौपट हुने भयो। किन? अब हाम्रो मूर्ति बिग्दैन। किन भन्दाखेरि पावलले के भन्दैछ, यो मूर्तिको कुनै अस्तित्व छैन। यस कारणले त्यहाँनिर केही कामदारहरूको ग्याङ बनाएर समूह बनाएर पावललाई के गरेको छ, कष्ट दिएको छ यो डेमेट्रियस भने। अनि त्यहाँबाट हामी के बुझ्न सक्छौँ भन्दाखेरि एफिससको सहर भने चाहिँ मूर्तिले अथवा मन्दिरले भरिएको सहर थियो। र तपाईँलाई थाहा छ एफिससमा एउटा ठुलो मन्दिर थियो जसलाई डायनाको मन्दिर भन्छ अथवा आर्टेमिसको मन्दिर भन्छ। यो 7 वटा आश्चर्यका कुराहरूमध्ये एक हो। 7 वन्डर्स मध्ये एउटा कुरा हो, द टेम्पल अफ आर्टेमिस। तपाईँले पाउनुहुन्छ
त्यो चाहिँ एफिससमा थियो अनि एफिसस सहर मूर्तिले भरिएको थियो र त्यहाँका मानिसहरूले मृत ईश्वरलाई मरेको त्यो ढलौटे मूर्तिलाई खोपेर बनाएको मूर्तिलाई उनीहरूले के गर्दैथे पूजा गर्दैथे आराधना गर्दैथे पावलले के भन्छ यहाँनिर तिमीहरू त जीवित परमेश्वरका मण्डली हो परमेश्वर त्यो जीवित हुनुहुन्छ मरेको होइन अस्तित्व नभएको होइन जीवित परमेश्वर जिउँदो परमेश्वरको तिमीहरू आराधना गर्दैछौ भने यहाँनिर पावलले भन्दैछ अनि हामी जीवित परमेश्वरका मण्डलीहरू हौ हामी जीवित परमेश्वरको त्यो बोलाइएको झुण्ड हो फेरि यो कुरा हामीले बिर्सनु हुँदैन तपाईँ र मेरो परमेश्वर जीवित हुनुहुन्छ र जीवित परमेश्वरको झुण्डमा हामी आएका छौँ जीवित परमेश्वरले बोलाएको झुण्डभित्र हामी छौँ अनि प्रेरित 20:28 त्यहाँनिर चाहिँ बताउँछ कि पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नो रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुपर्छ चर्च मण्डली तपाईँको होइन मण्डली कसको हो परमेश्वरको जीवित परमेश्वरको हो जसलाई परमेश्वरले के भन्नुभएको छ आफ्नो रगतले किन्नु भएको छ उहाँको रगतले किन्नु भएको मण्डली योना 10 अध्याय तपाईँलाई थाहा छ यसुले भन्नुभयो म असल गोठालो हुँ म मेरो भेडाहरूको लागि आफ्नो जीवन अर्पण गर्छु मण्डली चाहिँ ख्रिस्टका भेडाहरूको समूह हो ख्रिस्टका भेडाहरूको त्यो समूह जमात झुण्ड हो त्यो पास्टरको भेडाको होइन त्यो कसैको भेडाको नि ख्रिस्टको किन उहाँले भन्नुभयो मेरा भेडाहरूको निम्ति म आफ्नो जीवन अर्पण गर्छु म असल गोठालो हो हामी सहायक गोठालोहरू हो अगुवाहरू हामी सहायक गोठालोहरू हो तर मुख्य गोठालो त यसो आफै हुनुहुन्छ अनि मण्डली चाहिँ परमेश्वर जीवित परमेश्वरको मण्डली हो जसले आफ्नो पुत्रको रगत बगाइकन के गर्नुभएको छ किन्नुभएको छ प्रियहरू मण्डली परमेश्वरको हो मण्डली परमेश्वरको मण्डली हो जीवित परमेश्वरको मण्डली हो र मण्डलीमा परमेश्वरको आराधना गर्न जब हामी आउँछौँ तपाईँ परमेश्वरको वचन अनुसार आराधना गर्नुपर्छ परमेश्वरले भन्नुभए अनुसार तपाईँले आराधना गर्नुपर्छ यस कारणले पावलले यो पहिलो तिमोथीको 2 अध्याय पुरै आराधनाको बारेमा शिक्षा सिकाउँदैछ हे एफिससका विश्वासीहरू एफिससको मण्डली तिमी चाहिँ मृत ईश्वरको आराधना गरिरहेका छैनौ तिमीहरू चाहिँ जीवित परमेश्वरको मण्डली हो र त्यहाँभित्र तिमीहरू कसरी आराधना गर्नुपर्छ यहाँनिर छ 2 अध्याय मजाले बताइदिएको छ सामूहिक प्रार्थना कस्तो हुनुपर्छ पुरुषहरूको दायित्व के हुन्छ स्त्रीहरू कसरी रहनुपर्छ मजाले 2 अध्यायमा व्याख्या गरेको छ किन भन्दाखेरि मण्डली परमेश्वरको मण्डली हो र मण्डलीमा कसरी चल्ने परमेश्वर आफैले भन्नुहुन्छ मण्डलीको आराधनाको सिस्टम कस्तो हुनुपर्ने परमेश्वरले आफ्नो वचनमा प्रकट गर्नुभएको छ तपाईँ र मैले जस्तो मन लाग्यो त्यस्तै प्रकारले हामीलाई परमेश्वरलाई आराधना गर्न सक्दैनौँ तपाईँ र मैले जस्तो मन लाग्यो त्यस्तै प्रकारले हामी परमेश्वर अगाडि जिउन सक्दैनौँ उहाँले देख्नुहुन्छ उहाँ जीवित हुनुहुन्छ उहाँ अस्तित्वमा हुनुहुन्छ उहाँ बोल्नुहुन्छ उहाँले एक्सन लिनुहुन्छ उहाँले प्रतिक्रिया पनि देखाउनुहुन्छ उहाँ त्यो परमेश्वर हुनुहुन्छ अनि जब हामी मण्डली एकसाथ उहाँको आराधना गर्न आउँछौँ यो कुरा याद गर्नुहोस् तपाईँको दिमागमा याद गर्नुहोस् तपाईँ जब मण्डलीमा आराधना गर्न आउनुहुन्छ तपाईँ भजन गाउनुहुन्छ तपाईँ वचन सुन्नुहुन्छ तपाईँको दिमागमा यो कुरा याद गर्नुहोस् तपाईँ जीवित परमेश्वरको झुण्डमा हुनुहुन्छ उहाँको उपस्थिति यहाँनिर छ तपाईँ जीवित परमेश्वरको मण्डलीमा आराधना गर्न आउँदै हुनुहुन्छ यसकारण जब तपाईँ आराधना गर्नुहुन्छ ओठे आराधना नगर्नुहोस् उहाँले तपाईँको हृदय देख्नुहुन्छ उहाँ जीवित परमेश्वर हुनुहुन्छ तपाईँ साँचो आराधना चढाउनुपर्छ तपाईँ वास्तविक आराधना चढाउनुपर्छ परमेश्वरले कसले मुख चलाएको छ र कसले चलाएको छैन भनेर उहाँले त्यति मात्र हेर्नु हामीले हेऱ्यो भने त्यति हेर्ने हो कसले गाउनु भएको छ कसले गाउनु भएको छैन होइन कसले मुख चलाउनु भएको छ कसले मुख चलाउनु भएको छैन परमेश्वरले त हृदय पनि हेर्नुहुन्छ अझै धेरै हामीले भन्दा कि कसले हृदयदेखि गएको छ कसले वास्तविक गाएको छ यसकारण परमेश्वरको आराधना हामी जीवित परमेश्वरको आराधना गर्दैछौँ किनकि हामी जीवित परमेश्वरको मण्डली हो यहाँनिर अगुवाको लागि एउटा ठुलो यहाँनिर चाहिँ व्यवहारिक प्रयोग छ अगुवाहरू हामी यो कुरा याद गर्नुपर्छ कि मण्डली ख्रिस्टको बगाल हो मण्डली ख्रिस्टका भेडाहरू हो मण्डली चाहिँ परमेश्वरको मण्डली हो
हाम्रो होइन, म यहाँनिर मेरो अधिकार चल्दैन, यहाँनिर चाहिँ मेरो आफ्नो मनमर्जी चल्दैन, यहाँनिर चाहिँ पास्टरको आफ्नो मनमर्जी चल्दैन, यहाँ परमेश्वरको वचनको अधिकार छ। आमेन। जब पुलपिटबाट प्रचार हुन्छ परमेश्वरको वचनको अधिकार छ। यो हामी दोस्रो कारण हेरौँ, हामी जीवित परमेश्वरको मण्डली हौँ। तेस्रो कारण, हामी विश्वासीको झुन्डमा कसरी चल्नुपर्छ भनेर किन जान्नुपर्छ हामी, तेस्रो कारण हेर्नुहोस्। तेस्रो कारण यो सत्यको खाँबो र आड हो। विश्वासीको झुन्ड मण्डली चाहिँ सत्यको खाँबो र आड हो। यहाँ तपाईँले 15 पदमै हेर्नुहोस् त, 15 पदमा यहाँनिर भनेको छ मण्डली हो पछि र सत्यको खाँबो र आड हो। यहाँनिर पहिलो कुरा यो सत्य भने चाहिँ के हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि सत्यको खाँबो र आड चाहिँ मण्डली कसरी हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। पहिला सत्य के हो, यो खण्डमा यहाँनिर भनेको छ सत्यको खाँबो भनेको छ। त्यो सत्य के हो, परमेश्वरको वचनमा प्रकाश गरिएको परमेश्वरको सत्यता, जसलाई हामी क्रिस्चियन विश्वासको सार भन्छौँ। क्रिस्चियनहरूले के कुरा विश्वास गर्छ, परमेश्वरले के कुरा प्रकट गर्नुभएको छ, परमेश्वरले आफ्नो विषयमा के भन्नुभएको छ, त्यसपछि मानिसको विषयमा उहाँले के भन्नुभएको छ, पापको विषयमा उहाँले के भन्नुभएको छ, उद्धार र मुक्तिको विषयमा उहाँले के भन्नुभएको छ, स्वर्ग र नरकको विषयमा उहाँले के भन्नुभएको छ। हरेक कुरा जो परमेश्वरको वचनबाट उद्धृत भएको छ अथवा परमेश्वरको वचनमा प्रकाश भएको छ र परमेश्वरले बताउनु भएको ती सत्यताको के हो, खाँबो। मण्डली सत्यको खाँबो। र अझै यसलाई हामीले अलिकता साँगुरो प्रकारले अलिकता यसलाई चाहिँ स्पेसिफिक विशेष प्रकारले भन्दाखेरि सुसमाचार हामी भन्न सक्छौँ। यसको मतलब सुसमाचार यति नै हो भन्न खोजेको होइन, तर होल क्रिस्चियन विश्वासको सारको कुरा म गर्दैछु। र हामी छोटकरीमा भन्नु पर्यो भने सुसमाचार, गस्पल, सुसमाचारको सत्यता जो परमेश्वरले हामीलाई प्रकट गर्नुभयो। किनभने हामीलाई थाहा छ बाइबलमा प्रकट भएका हरेक सत्यता उद्धारसँग जोडिएको छ, परमेश्वरको कृपासँग, परमेश्वरको करुणासँग, परमेश्वरले आफ्नो महिमाको लागि गर्नुभएको त्यो महान योजनासँग जोडिएको छ। यसकारण यहाँनिर सुसमाचार पनि भन्न सक्छौँ। सुसमाचार या क्रिस्चियनहरूको विश्वासको सार या बाइबलमा बताएको सबै सत्यको खाँबो र आड हो मण्डली। अब यो खाँबो भने चाहिँ के हो, सत्यको खाँबो। यो खाँबो भनेको चाहिँ हामीले खामो लेखेको छ, खाँबो पनि भन्छ, खामो पनि भन्छ। खामो लेखेको छ होइन। यो चाहिँ हामीले अझै सजिलो भने पिल्लर के, हामीले पिल्लर भनेपछि बुझ्छ, इङ्ग्लिस हो होइन, अङ्ग्रेजी शब्द हो, तर हामी पिल्लर भनेपछि सजिलै बुझ्छौँ होइन। खास यहाँनिर भनेको पिल्लर हो, यो चाहिँ सत्यको पिल्लर हो। अब पिल्लर भन्ने बित्तिकै यहाँनिर चाहिँ पावलले एउटा चित्र प्रयोग गरिरहेको छ। अघि मैले कुरा गरेको थियो 7वटा आश्चर्य मध्येको एउटा मन्दिरको कुरा गर्दै थिएँ मैले होइन। के मन्दिर, डायनाको मन्दिर, आर्तेमिसको मन्दिर। अनि त्यो मन्दिरको पिल्लरहरू चाहिँ यति ठुल्ठुला थिए, 127वटा पिल्लरहरू थियो। त्यो पिल्लरको हाइट उचाइ 18 मिटर थियो र त्यसको गोलाइ 2 मिटर थियो। त्यस्ता ठुल्ठुला पिल्लर हो। तपाईँले अहिले पनि तपाईँले गुगलमा गएर अनि त्यसपछि द टेम्पल अफ आर्टेमिस भनेर तपाईँले सर्च गर्नुभयो भने त्यति बेलाको भग्नावशेष 1-2वटा पिल्लरहरू यस्तो अल्गो पिल्लरहरू भग्नावशेषको रूपमा तपाईँले देख्नुहुन्छ है। तर त्यति बेला ठुल्ठुलो थियो, 18 मिटर अग्लो थियो। अनि त्यसपछि 2 मिटर गोलाइ के, त्यसको गोलाइ 2 मिटर थियो। र त्यस्ता पिल्लरहरू कतिवटा थियो थाहा छ, 127वटा पिल्लर। ठुलो मन्दिर थियो डायनाको मन्दिर। अनि त्यति बेला चाहिँ त्यो डायना देवीलाई चाहिँ त्यहाँनिरको सबैभन्दा ठुलो देवी भनेर उनीहरूले चाहिँ मान्दथे। अनि अर्को आश्चर्य कुरा के छ भन्दाखेरि त्यो सबै त्यो उसहरू छ नि पिल्लरहरू, त्यो सुनले मोहरेको थियो। अनि त्यो सुनले मोहरेको ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ त्यो मन्दिर बनाउँदाखेरि अनि कसले के गर्यो भनेर त्यसको लेखहरू थियो, लेखिएको थियो। त्यो पिल्लरमा सुनले मोहरेको थियो र त्यसमा विशेष गरी राजाहरू, विभिन्न राजाहरूले त्यसको लागि चाहिँ के गरेका थिए, विभिन्न सहायता गरेका थिए। ती राजाहरूको नाम, उनीहरूले कसरी सहायता गरे, त्यो कुराहरू चाहिँ लेखिएको थियो। अब पावलले के भन्दैछ, मण्डली चाहिँ परमेश्वरको सत्यताको पिल्लर हो भन्ने बेलामा त्योसँग कम्पेयर गरेको छ, त्योसँग तुलना गरेको छ। हेर त्यो पिल्लर, हेर त्यहाँनिर कति ठुलो पिल्लर, तिमीहरू आश्चर्य पर्छ होला, छक्क पर्छ होला। ओहो, यत्रो 18 मिटर अग्लो, यत्रो चाग्लो, सुनले मोहरिएको। त्यत्तिकै त 7 आश्चर्य मध्ये राखेको छैन नि त्यो मन्दिरलाई होइन।
त्यतिकै त आश्चर्य मध्ये राखेको छैन। जब त्यो हेर्छ आश्चर्य हुन्छ मानिसहरू। अनि एफिससका मानिसहरूलाई पावलले के भन्दैछ, तिमीहरू परमेश्वरको सत्यको खाँब हो, त्यो पिल्लर तिमीहरू हो। अनि तिमीहरूमा परमेश्वरले आफ्नो सत्यता कुद्नुभयो, त्यो कुदेर राख्नुभएको छ। तिमी हो, तिमीहरू त्यो सत्यतालाई थाम्ने तिमीहरू हो। जसरी त्यो पिल्लरले त्यो मन्दिरलाई थामेको छ, त्यसरी नै परमेश्वरको सत्यतालाई थाम्ने पिल्लरहरू तिमीहरू हो। यहाँनिर यो प्रकारले चाहिँ प्रयोग गरेको छ। अनि ती पिल्लरहरू, जसरी ती पिल्लरहरूमा चाहिँ त्यहाँनिर चाहिँ सुनले मोरेको ठाउँमा चाहिँ कोरिएको थियो, लेखिएको थियो सत्यताहरू, त्यसरी नै त्यो मण्डलीमा पनि परमेश्वरको सत्यता सुरक्षित गरेर राखेको छ। संसारमा परमेश्वरको सत्यता पाएन भने पनि परमेश्वरको मण्डलीभित्र छिर्नुपर्छ। त्यहाँनिर परमेश्वरको सत्यतालाई डिस्प्ले गरेको छ, प्रदर्शन गरेको छ। जस्तै त्यो पिल्लरबाट के गरेको थियो, सत्यतालाई के गरेको थियो, प्रदर्शन गरेको थियो। त्यसरी नै मण्डलीले परमेश्वरको सत्यतालाई के गर्छ, प्रदर्शन गर्छ र त्यो सत्यतालाई थामिराख्छ। यसको अर्थ त्यो सत्यता मण्डलीले उत्पादन गर्छ भनेको होइन, त्यो सत्यता परमेश्वरले दिनुभएको हो, परमेश्वरको सत्यता हो, परमेश्वरको प्रकाश हो। मण्डलीले के गर्छ, त्यसलाई थामिराख्ने काम गर्छ कि त्यसलाई सपोर्ट गर्छ, त्यसलाई आठ दिन्छ, त्यो पिल्लरले जस्तो थामिराख्छ। र त्यहाँबाट के त्यो सत्यता चाहिँ अन्य जातिहरू, अविश्वासीहरू, अरू मानिसहरूलाई प्रदर्शन गर्छ। यी हेर यही हो परमेश्वरको सत्यता, यही हो परमेश्वरको प्रकाश, यही हो परमेश्वरले भन्नुभएको, हेर भनेर त्यो मण्डलीले यसरी के गर्छ, डिस्प्ले गर्छ। अब यहाँनिर अर्को शब्द छ, खामो मात्रै भनेको छैन, आड पनि भनेको छ है। अब यो आड भन्ने शब्द यसको चाहिँ अर्थ चाहिँ दोहोरो लाग्छ, त दुईवटा अर्थ लाग्छ। यसको अर्थ चाहिँ जग पनि हुनसक्छ, यो आड भनेको यसको अर्थ चाहिँ पर्खाल पनि हुनसक्छ है। अनि यहाँनिर चाहिँ अब ठ्याक्कै पावलले जग भनेको हो कि पर्खाल भनेको त्यो निश्चित हामी भन्न सक्दैनौँ। पावलको दिमागमा थियो, पावललाई थाहा थियो, पावलले त्यो डायनाको मन्दिरको त्यो पिल्लर र त्यहाँको जगको कुरा गरेको थियो, या त पावलले यहाँनिर चाहिँ पावलले पर्खालको कुरा गरिरहेको थियो। हामीलाई चाहिँ एकैसाथ भन्न सक्दैन। तर तपाईँले यदि जग भनेर यहाँनिर प्रयोग गर्नुभयो भने तपाईँले यो बुझ्नुहोस् कि त्यो सत्यता खाम्नको लागि त्यो एउटा जग थियो, जग र पिल्लर दुईटा मिलेर त्यो मन्दिर जसरी थामिरहेको थियो त्यसरी नै परमेश्वरको सत्यतालाई चर्चले थामिरहेको छ, मण्डलीले थामिरहेको छ भनेर बुझ्नुहोस्। यदि तपाईँले पर्खाल भनेर बुझ्नुभयो भने यसले अलिकता मानिदिन्छ। किन भन्दाखेरि यहाँनिर झुटा मानिसहरू आइरहेको छ, पर्खालले प्रोटेक्सन गर्छ, पर्खालले के गर्छ, संरक्षण गर्छ। अनि पर्खालले चाहिँ त्यो सत्यता विरुद्ध आइरहेका बाणहरूलाई, सत्यता विरुद्धमा आइरहेका प्रहारहरूलाई त्यो पर्खालले के गर्छ, छेक्छ। अनि यहाँनिर चाहिँ झुटो शिक्षाको प्रहारहरू यो मण्डलीमा आइरहेको छ, झुटा मानिसहरूले त्यो सत्यताको विरुद्धमा बोलिरहेको छ। अनि त्यो कन्टेक्स्टमा यसको अर्थ पर्खाल पनि हुनसक्छ। तर म एकैसाथ यो नै हो भनेर दाबी गर्न चाहिँ सक्दैन, कि त त्यो जग हो कि त यो चाहिँ पर्खाल हो। तर जग भए नि पर्खाल भए पनि हामीले यो बुझ्छौँ कि मण्डली चाहिँ परमेश्वरको सत्यतालाई खाम्ने खाँबो हो र परमेश्वरको सत्यतालाई मण्डलीले प्रदर्शन गर्छ, परमेश्वरको सत्यतालाई मण्डलीले जगेर्ना गर्छ। यो सत्यताको विरुद्धमा आएका हरेक प्राणहरूलाई मण्डलीले खण्डन गर्छ। यसकारणले पावलले तिमोथीलाई 1 अध्यायमा र 4 अध्यायको 1 देखि 5 मा तिमोथीलाई पावलले चाहिँ आज्ञा दिएको छ, भनेको छ तिमोथी ती झुटा मानिसहरूको खण्डन गर्न तिमी तयार हुनुपर्छ। किनकि मण्डली परमेश्वरको सत्यताको के हो, सत्यको खाँबो र आड हो। र जब त्यो सत्यको विरुद्धमा आउँछ मण्डलीले त्यो सत्यलाई थामिराख्नुपर्छ, त्यसलाई प्रदर्शन गर्नुपर्छ र त्यसको विरुद्धमा आएका हरेक विद्रोहहरूलाई, हरेक गलत कुराहरूलाई खण्डन गर्नुपर्छ भनेर तिमोथीलाई पावलले भनिरहेको छ। यसकारण मण्डली त्यो हो प्रियहरू, मण्डली चाहिँ परमेश्वरको सत्यको खाँबो र चाहिँ आड हो। अनि यहाँनिर चाहिँ विशेष गरी स्थानीय मण्डलीको कुरा गर्दैछ। हामी विश्वासीहरूको झुन्ड परमेश्वरको सत्यताको के हो, खाँबो हो र आड अथवा चाहिँ पर्खाल हो। प्रियहरू, कसरी मण्डलीले चाहिँ परमेश्वरको सत्यतालाई चाहिँ सत्यताको खाँबोको रूपमा र त्यसपछि आडको रूपमा मण्डलीले कसरी काम गर्छ त? कसरी मण्डली चाहिँ परमेश्वरको सत्यताको खाँबो र आड भएर काम गर्छ? पहिलो कुरा, मण्डलीले सत्यता विश्वास थामिराख्छ। कलसी 1 अध्यायको 23 पदमा भनिएको छ, तिमीहरूले विश्वास थामिराख, दरिला हौ।
मण्डलीले चाहिँ परमेश्वरको सत्यतालाई विश्वास साथ स्वीकार्छ र त्यसलाई जगाइराख्छ, थामिराख्छ, त्यसलाई जगेडा गरिराख्छ, थामिराख्छ, त्यसलाई पक्रिराख्छ। मण्डली त्यो सत्यताबाट दायाँ र बायाँ जान चाहन्न, त्यो सत्यतामा अधिक रहन चाहन्छ। मण्डलीले परमेश्वरको सत्यतालाई स्वीकार गर्छ र त्यसलाई थामिराख्छ। यदि कोही मण्डली भन्ने झुण्डले यदि परमेश्वरको सत्यतालाई इन्कार गर्छ भने त्यो झुण्ड परमेश्वरको सत्यको खाँबो र आड होइन। यो कुरा चाहिँ बुझ्नुहोस्। मण्डलीले परमेश्वरको सत्यतालाई के गर्छ? विश्वास साथ स्वीकारेर त्यसलाई थामिराख्नुपर्छ, पक्रिराख्नुपर्छ, त्यसलाई समातिराख्नुपर्छ। अनि दोस्रो कुरा, मण्डलीले पुलपेटबाट त्यो सत्यता प्रचार गर्छ। यसरी सत्यतालाई चाहिँ के गर्छ? डिस्प्ले, प्रदर्शन गर्छ। जब यहाँ पुलपेटमा आउँछु, जब पुलपेटमा प्रचारक आउँछ, यहाँनिर म आइतबार कहाँ गएँ, सोमबार मैले के गरेँ, मङ्गलबार के गरेँ, बुधबार म कहाँ गएँ, अनि कहाँ घुम्न गएँ, अनि कुन पार्टीको मान्छेलाई भेटेँ, कुन वरिष्ठ मान्छेसँग बसेर चिया खाएँ, म त्यो प्रचार गर्न म यहाँ उभिएको छैन। यहाँ हामी किन उभिन्छौँ? यो सत्यतालाई जो मण्डलीले थामिराखेको छ त्यो सत्यतालाई घोषणा गर्नको लागि, प्रचार गर्नको लागि यहाँ उभिन्छौँ। अनि प्रचारकहरू हरेक पटक जब प्रचार गर्न आउँदाखेरि यो कुरा निश्चय गर्नुपर्छ, मण्डलीले थामिरहेको त्यो सत्यता आजको वचनबाट प्रचारिँदैछ। र विश्वासीहरू तपाईँ त परमेश्वरको सत्यको खाँबो हुनुहुन्छ। तपाईँहरू पनि त हो, पास्टर मात्र होइन। पास्टर एक्लैले थामेर बस्ने होइन, मण्डलीले भनिरहेको छ थाम्ने। अनि जब सत्यता प्रचार हुन्छ तपाईँले सुन्नुपर्छ, ध्यान दिनुपर्छ, त्यो सत्यतालाई तपाईँले के गर्नुपर्छ? मनन गर्नुपर्छ, पक्रिनुपर्छ। अनि त्यो सत्यता घोषणा हुँदै गर्दाखेरि, प्रचार गर्दै गर्दाखेरि तपाईँले ध्यान दिएर सुन्नुपर्छ। तेस्रो, मण्डलीले कसरी सत्यको खाँबो र आडको काम गर्छ? तेस्रो चाहिँ अन्य जातिहरूको बिचमा घोषणा गरेर, पहिलो पत्रुस 2:9 बताएको छ, तिमीहरू चाहिँ चुनिएका वंश, राजकीय पुजारी, के अरे पवित्र जाति, परमेश्वरको निजी प्रजा हो। तिमीहरूलाई परमेश्वरले के गर्नुभयो? अन्धकारबाट छुटकारा गरेर उहाँले ल्याउनु भयो, ताकि उहाँका आश्चर्यका कामहरू तिमीहरू घोषणा गर्न सक। अनि मण्डलीले परमेश्वरको सत्यता अन्य जातिहरूलाई घोषणा गरेर सत्यको खाँबो र आडको काम गर्छ। चौथो कुरा, मण्डलीको जीवनमा जिएर यो त हुनै पर्छ। अघि भनेको थिएँ नि, जब त्यो पिल्लरलाई हेर्छ मानिसहरूले, त्यहाँनिर सुनले मोरिएको त्यो ठाउँमा लेखिएका ती गहकिला अक्षरहरूलाई हेर्छ। अनि मण्डली चाहिँ के हो भन्दाखेरि, मण्डली चाहिँ परमेश्वरको सत्यताको खाँबो अथवा पिल्लर हो। जब तपाईँ र मलाई हाम्रो यो झुण्डलाई अरूले हेर्छ, हाम्रो जीवनमा सत्यता देखिनुपर्छ। हाम्रो आफ्नो जीवनबाट, मण्डलीले आफ्नो जीवनबाट, मण्डलीको जीवाइबाट परमेश्वरको सत्यतालाई प्रदर्शन गरिरहेको हुन्छ। अनि पाँचौँ कुरा, मण्डलीले कसरी खाँबो र आडको काम गर्छ? मण्डलीले झुटा शिक्षकहरूलाई खण्डन गरेर, झुटा शिक्षाहरूलाई खण्डन गरेर, मण्डलीको विरुद्धमा आएका झुटा कुराहरूमा मण्डली चुप लाएर बस्दैन, त्यो कुरालाई सहँदैन, त्यो कुरालाई चाहिँ ठिकै छ भनेर बस्दैन, त्यसको विरुद्धमा आवाज उठाउँछ, त्यसलाई खण्डन गर्छ। बाइबलले यो भन्छ, यो कुरा चाहिँ झुटो हो, बाइबलले भनेको यो कुरा चाहिँ सही हो भनेर मण्डलीले त्यो सत्यतालाई के गर्छ? त्यो सत्यताको विरुद्धमा आएका झुटहरूलाई खण्डन गर्छ। जोन म्याकार्थरले केही समय अगाडि, एकजना बाइबलका राम्रो शिक्षक हुनुहुन्छ जोन म्याकार्थर भन्ने, उहाँले यसरी लेख्नु भएको छ, यदि तपाईँ मण्डलीको विरुद्धमा आएका झुटा कुराहरूप्रति तपाईँ जोसिलो हुनुहुन्न भने, भन्न खोजेको जोसिलो भएर तपाईँले त्यसको खण्डन गर्नुहुन्न भने तपाईँ परमेश्वरको सत्यताप्रति पनि जोसिलो हुनुहुन्न। उहाँले यो प्रकारले भन्नुभएको थियो, परमेश्वरको सत्यताको विरुद्धमा आएका झुटहरूलाई हामी खण्डन गर्छौँ। त्यसको मतलब गएर त्यो झुटो हो, त्यो झुटो हो, यहाँ हो, त्यो झुटो हो भनेर हिँड्ने भनेको होइन। मण्डलीमा हामी के गर्छौँ? त्यसको खण्डन गर्छौँ। र कसैले त्यो कुरा गर्छ भने हाम्रो विश्वासीको अगाडि हामी त्यसलाई के भन्छौँ? यो हो, यो हो, यो झुट हो, यो सही हो। हामी त्यसलाई के गर्छौँ? खण्डन गर्छौँ, त्यसलाई स्पष्ट गर्छौँ, त्यसलाई हामी स्वीकार्दैनौँ, त्यसलाई हामी इन्कार गर्छौँ। किन? मण्डली चाहिँ सत्यताको खाँबो, सत्यको खाँबो र आड हुनुपर्छ। यो चाहिँ तेस्रो कारण थियो।
अनि यो तीनवटा कुराहरूलाई तपाईँले याद राख्नुहोस्। हाम्रो विश्वासीको झुन्ड के रहेछ? पहिलो कुरा चाहिँ परमेश्वरको घराना रहेछ। अनि विश्वासीको झुन्ड के रहेछ? दोस्रो कुरा जीवित परमेश्वरको मण्डली रहेछ। अनि तेस्रो कुरा के रहेछ? सत्यको खाँबो र आड रहेछ। जब तपाईँले यो जान्नुहुन्छ, अब तपाईँ मण्डलीमा कसरी चल्नुपर्छ, अब तपाईँ होसियारी बन्नुहुन्छ। होइन भने जस्तो चले नि हुन्छ, जसरी जिए नि हुन्छ, जसरी आए पनि हुन्छ, जसरी आराधना गरे पनि हुन्छ। आज परमेश्वरको सत्यता नजान्ने मण्डली को हो भन्ने कुरा नजान्ने मण्डलीहरू, झुन्डहरू देख्नु भएको छ तपाईँले। जसरी गाइने भयो, जसरी आराधना गरे भयो, जसरी जिए पनि भयो, आए पनि भयो, नआए पनि भयो, रक्सी खाएर आए पनि भयो, सुती चेपेर आए पनि भयो, चोरेर आए पनि भयो, ठगेर दशंश ल्याए पनि भयो, जस्तो जिए पनि भयो। त्यस्तो मण्डली छ त्यो बिल्कुल होइन। हामी मण्डलीमा कसरी जिउनुपर्छ भन्ने कुरा जान्नुपर्छ। आमेन।